नमस्कार सिक्किम क्रोनिकल को यो विशेष एडिशन मा यहाँहरु सबैजनालाई स्वागत छ आज तपाईहरुलाई हामी एकजना यस्तो विशेष व्यक्तिसँग भेटाउन लागिरहेका छौं उहाँको बारेमा भन्न पर्दाखेरि उहाँ 90 वर्ष पुगिसक्नु भएको छ तर उहाँको उत्साहलाई देखेर हामी जस्ता युवाहरु धेरै नै प्रेरित हुने गर्दछौं ही इज द फॉर्मर चीफ मिनिस्टर अफ सिक्किम the executive counselor during Chogyal's regime and also the former journalist Mr. BB Goorong Mr. Bhim Bahadur Goorong dhere samay baad tapai lai yesari interview liraheka chhau hai lina mauka pairaheka chhau malai thaha chha 2008 ma miles to go karyakram ma tapai ko maile antarvarta lieko thie tedi bela tapai advisor hununthyo ani kasto hununcha aile sanchay hununcha aile ekdamai sanchay chhu swasthya thik chha भगवान को कृपा ले गर्दा र अब सबै दाजु भाइहरु अब सबै सबैसँग भेटघाट पनि हुँदै छ उमेरले चाप्दै छ र पनि म उमेर सँग चाहिँ म एकदमै नराखेको छैन हजुर र सुरु गरौ अब तपाईको गाउँ देखि है तपाईको जन्म कहिले भएको कुन गाउँमा भएको मेरो जन्म पश्चिम सिक्किमको च्याखुङ भन्ने गाउँ छ त्यो गाउँमा मेरो जन्म भयो My 11th October 1929 हो मेरो जन्म दश र त्यो हिसाबले हो भने अब यो आउने अक्टोबर महिना 11th October मा चाहिँ म 89th इयर कम्प्लिट गरेर 90th मा खुट टेक्छु प्रवेश गर्छु र मेरो अब यो बर्थडे आउनु धेरै दिन छैन अब आउने वाला छ म सोच्दै छु कि मेरो मिल्ने साथीहरु पत्रकारहरुलाई पनि यसपालि चाहिँ मेरो 90th बर्थडे मा चाहिँ यसो बोलाएर चिया पानी चिया समेरा गरौ भन्ने जो भन्ने विचार म गर्दै छु तपाईले आफ्नो शिक्षा कहाँबाट लिनुभयो अनि त्यो समय है बेसी शिक्षाहरु बेसी स्कूलमा पठाइने प्रचलन थिएन हैन कस्तो तपाईले फ्यामिलीबाट परिवारबाट सहयोग पाउनु भयो शिक्षाको क्षेत्रमा जब हामी सिक्किममा थियौ त्यति बेला हाम्रोमा स्कूल थिएन राम्रो स्कूल कहीँ थिएन र हामी च्याखुङ भन्ने जग्गा चाहिँ कस्तो छ भने दार्जिलिङ चाहिँ एकदमै नजिक र हामीलाई चाहिँ शिक्षा अध्ययन अर्जन गर्नको लागि हामी दार्जिलिङ जानु पर्थ्यो नजिक पनि त्यही थियो र मलाई जेठा दाजु मेरो पिता सानैमा खस्नुभयो जेठा दाजुले मलाई दार्जिलिङ लिएर गएर सेन्ट रोबर्ट्स हाई स्कुल क्रिश्चियन मिसनरीको स्कुलमा लगेर भर्ती गर्यो क्लास फाइभमा त्यहाँबाट फाइभदेखि क्लास टेनसम्म मैले त्यहाँ पढेँ पढेर मेट्रिकुलेसन भन्थ्यो त्यति बेला यस्तो थिएन अरू मेट्रिकुलेसन एक्जाम मैले सेन्ट रोबर्ट्स हाई स्कुलबाट गरेँ गरेपछि सेन्ट जोजेफ्स कलेज भन्ने क्रिश्चियन मिसनरीकै के विषय लिएर पढ्नुभयो आर्ट्स ह्युमेनिटी मैले जोइन गरेँ त्यति बेला भन्थ्यो इन्टरमिडिएट मेट्रिक गरेपछि चाहिँ सेन्ट जोसेफ कलेजमा इन्टरमिडिएट गर्नु गएँ गएर इन्टरमिडिएट दुई वर्ष ग्रेजुएसन र त्यति गरिकन मैले आफ्नो शिक्षा अध्ययन पुरा गरेँ गरिसकेपछि मैले सबभन्दा पहिला चाहिँ के गरेँ भने अनुभव पनि हुने टनबुल हाई स्कुलमा मैले टिचर गरेँ दुई वर्षमा त टिचर गरेँ बेसी गरिनँ टनबुल हाई स्कुलमा दुई वर्षमा टिचर गरेँ टिचरको अनुभव पनि लिएँ मैले र त्यो टिचरको अनुभव सकेपछि चाहिँ म फेरि मेरो जन्मभूमि त अब सिक्किम हो कर्मभूमि दार्जिलिङ हो र म यहाँ जन्मभूमिमा चाहिँ यहाँ आएर पोलिटिक्स जोइन गरेँ त्यो त्यो बारेमा पनि कुराकानी गर्नेछौँ है तपाईँले फर्केर आएर पोलिटिक्स जोइन गर्नुभयो अनि छोगेलको तिनताक जुन राज थियो त्यो समयमा रिजिममा तपाईँ एक्जिक्युटिभ काउन्सिलर हुनुहुन्थ्यो यसबारे कसरी चाहिँ तपाईँले रुचि राख्नुभयो पोलिटिक्समा एक्जिक्युटिभ काउन्सिलर जब गरेँ मैले गरेपछि मैले होल सिक्किम घुम्ने मौका पाएँ किनभने एक्जिक्युटिभ काउन्सिलर चाहिँ त्यति बेला चारवटा डिस्ट्रिक्टमा चारवटा नेपाली सिट छवटा नेपाली सिट छवटा भोटे लाग्छ त्यति थियो र छजना छ नेपालीमा चाहिँ एजुकेटिभ काउन्सिलर म भएँ वेस्ट होल वेस्टको र होल वेस्ट सिक्किम लाठी टेकेर
School visit gare, school khollu lagaye malai chogale, adar ma pura ghume west chai. Aba yata east ma chai nokul pardan thyo. Ra tesari sara Sikkim ghumne mauka payo ra garda khari politics pani gare. Tei chogal ko time ma gare. Politics pani mura politics chal gare maile. Executive councilor pani hunu bhayo. Gare. Executive. अनि राजनीतिमा चाहिँ सँगसँगै तपाईले छोटो समयको लागि पत्रकारिता पनि गर्नुभयो कस्तो थियो त्यतिबेलाको पत्रकारिता अच्छा त्यो चाहिँ त्यहाँदेखि के भयो 1960 देखि 66 सम्म 6 वर्ष अमृत बजार पत्रिका को के रे स्टाफ रिपोर्टर गरे इन्चार्ज अफ दार्जिलिङ भुटान सिक्किम यहाँ मात्रै होइन सिक्किमको पनि गर्नुपर्थ्यो भुटान एसेम्ब्ली पनि कभर गर्नु जानु पर्थ्यो दार्जिलिङ पनि जानु पर्थ्यो र मैले पत्रकार साँचो भन्नु भने मैले पत्रकारिता नै पहिला मैले रोजेको थिएँ तर पछि सिक्किममा आएपछि यहाँनिर सबले भन्यो पत्रकारितामा त गरेर हुँदैन पढा लेखा मान्छे छैन तिमी राजनीतिमा आउनै पर्छ फुल टाइम राजनीतिमा आउनुपर्छ नभए मेरो विचार थिएन म पत्रकारै भएर जिन्दगी बिताउँ भनेको थिएँ तर मेरो दाजुभाइ इष्टमित्र इष्ट कन्स्टिट्युएन्सीको मान्छेले पनि भन्यो तपाईँ आउनुपर्छ पत्रकारिता छोडेर अब खोल्ला खोला तपाईँ आउनुपर्छ भनेपछि म पहिला पहिलोचोटि म यहाँ सिक्किममा आएर भोट लडेँ 79 मा दुई क्षेत्रबाट जिते तपाईँले दुईवटा जोरथाङ अनि च्याखुङबाट लड्नु भएको थियो अनि दुईपट्टिबाट नै जित्ने तपाईँ प्रथम एमएलए हुनुहुन्थ्यो ओन्ली एमएलए नमै सबभन्दा पहिला पछि त अरूले पनि गयो तर मेरो रेकर्ड चाहिँ अरू कसैले ब्रेक गर्नु सके कुन चाहिँ कन्स्टिट्युएन्सी छान्नुभयो तपाईँले मैले च्याखुङ के अरे जोरथाङ छाने च्याखुङ त मैले आफ्नो मान्छे उठाउनु सजिलो भनेर आज सिबी राईलाई बाइलेक्ससम्म उठाएँ बाइलेक्स पनि जितेँ फेरि मैले नै गर्दा एकखेपमा तिनवटा इलेक्सन भनौँ न अब त्यस दिन जितेर एउटा कीर्तिमान राखेँ मैले र मलाई म दिल्ली घुम्नु जाँदाखेरि उहाँको प्रणव मुखर्जीले मलाई एक दिन भेट्नु भयो माथि एआइसिसी अफिसमा भेट्यौँ अन्त मलाई पढ्न पुगेछ भने मिस्टर गुरुङ तिमीले कसरी जित्यो दुई सिट भनेर 11 सिट एमएलए लिएर गएको थियौँ म मैले भने जनता हातमा थियो मैले दुई क्षेत्रबाट जितेँ त इन्डियामा त दुई क्षेत्रबाट जित्नु साह्रो छ तिमीले कसरी जित्यो भनेर प्रणव मुखर्जीले मलाई धाप माऱ्यो र एमएलएहरू सब लिएर गएको थिएँ म छक्कै परेँ उनीहरू त न मैले हामी सिक्किम त साह्रो ठाउँ हो र मैले म्यानेज गरेँ मैले होल राजाको टाइमदेखि मेरो जनता हातमा थियो र मैले जस्तो चिताएँ उस्तै मैले च्याखुङ पनि बाट नोमिनेसन फाइल गरेँ जोरथाङबाट पनि गरेँ र दुवै क्षेत्रबाट जितेँ पछि एउटा क्षेत्रमा रिजाइन गर्नुपर्ने र एउटा क्षेत्र च्याखुङ चाहिँ रिजाइन गरेँ र मैले जोरथाङ राखेँ भने च्याखुङमा पनि मेरै मान्छे उठाएँ सिमी राई त्यसलाई पनि जिताएँ फेरि गर्दाखेरि सबै छक्कै पऱ्यो मान्छेहरू त्यो टाइममा है सिक्किम त्यति विकसित थिएन विकास भएको थिएन अहिले हेर्नुहुन्छ सिक्किमलाई होइन अब कस्तो भिन्नता डिफ्रेन्स पाउनुहुन्छ त्यति बेला कस्तो खास भन्ने त्यति बेला कुरै थिएन राजाको टाइममा चाहिँ अब बजेट एकदमै कम्ती थियो अब भारत सरकारले दियो यसो दियो भने चाहिँ 10 करोड रुपियाँ के हुन्छ 10 करोड रुपियाँ दिन्थ्यो ल तिमीले इम्प्रुभ गर्नु भनेर दिन्थ्यो अब 10 करोडमा होल सिक्किमलाई कनेक्टिभिटी दिनुपर्ने के अरे अस्पताल भनेको थिएन बाटोघाटो स्कुल थिएन केही थिएन त्यो 10 करोडले के हुन्छ हामीले पनि 10 करोडले हुँदैन हामीलाई अब हामी बरु भारतसँग नै मिल्छौँ बरु भनेर हामीले 67 जब चुनाउ भएपछि चाहिँ हामीले एकदम बरु यो 10 करोड 15 करोडको कुरा होइन हामी भारतको अभिन्न अङ्ग बन्न माग्छौँ भनेर भन्दै त्यस उसले गर्दा हामीले 1975 हामीले भारतसँग विलय गर्ने फैसला गऱ्यौँ त्यसमा पनि हामी छ हाम्रो हात छ र भारत सरकार खुसी भयो र त्यहाँदेखि अहिले त
जब हामी भारतको अभिन्न अङ्ग भयौँ त्यहाँदेखि पैसा आउनु थाल्यो. त्यो पैसा आउनु थालेपछि यहाँनिर हेर्नुहोस् बाटो घाटो स्कुल कनेक्टिभिटी इन्फ्रास्ट्रक्चरहरू एकदमै राम्रो भएर गएको छ. र आज सिक्किम साँचो भनौँ भने नर्थ इस्टमा सिक्किमको सिक्किमले जित्नु सक्दैन. नर्थ इस्टमा सबैभन्दा टप डोनरमा सिक्किम बनेको छ अहिले. 13 दिने मुख्यमन्त्री पनि भनिन्छ तपाईँलाई है. 13 दिन तपाईँले मुख्यमन्त्री गर्नुभयो होइन. कस्तो सम्झना बोक्नुहुन्छ त्यति बेलाको होइन त्यो त्यो समयको अनि कसरी तपाईँ हुनुभएको थियो 13 दिनको? कुरा के भने 84मा चाहिँ के भयो भने सक्नेवाला थियो टम. अनि त्यति बेला चाहिँ अन्त भण्डारीलाई भण्डारीको गभर्मेन्ट थियो 84मा. त्यति बेला त दिल्लीले भन्यो अब एकपल्ट त के अरे अरू पार्टी पनि आउनुपर्छ भन्दाखेरि चाहिँ अन्त मैले चाहिँ 84मा चाहिँ के अरे विथ द सपोर्ट अफ द एमएलएस भण्डारीको एगेन्स्टमा मैले नो कन्फिडेन्स ल्याएँ एसेम्ब्लीमा. त मैले नो कन्फिडेन्स ल्याउँदाखेरि दुइट वाज अ सर्ट पिरियड मैले भण्डारीलाई पछारेर म मुख्यमन्त्री भएँ. र दिल्ली खुसी भयो र चाह्यो भने गुरुङले देखाउँदो रहेछ भनेर भन्यो मलाई. त मैले भने मैले त 2 क्षेत्र जित्ने मान्छे हो. मैले 79मा चाहिँ तपाईँको मैले हामीहरू चाहिँ भारतसँग विलय भयौँ. अनि तपाईँको 13 दिनको बाद टर्म सक्दा तपाईँले जब खबर पाउनुभयो कि कस्तो थियो तपाईँको रियाक्सन अथवा त्यति बेला के कस्तो कि अब 13 दिन बाद चाहिँ तपाईँ फेरि मुख्यमन्त्री हुनु भएको छैन अब रहनुहुन्न होइन? होइन त्यो त अब भएको छैन. तर मैले जो गर्नुपर्ने काम कुरोहरू चाहिँ मैले गर्दै कन्टिन्यू राखेँ र त्यहाँदेखि पछिबाट अब चामलिङ गभर्मेन्ट आयो भण्डारी सक्यो. चामलिङले मलाई एकदमै खुसी हिसाबले उसले मलाई एडभाइजर 25 वर्ष गरेँ मैले चामलिङको एडभाइजर. ओके. र तपाईँलाई यो सोध्न मन पऱ्यो है परिवारको तपाईँले तपाईँको श्रीमती हुनुहुन्थ्यो होइन अनि एउटा सपोर्ट पाउनुभएको थियो स्कुल तपाईँहरूले उहाँले खोल्नु भएको थियो होइन. एउटा कस्तो थियो पारिवारिक माहौल कस्तो थियो तपाईँको अहिले नाता नातिनी छोराछोरी हुनुहुन्छ होइन? मेरो नाता नातिनीमा अब हेर्नुहोस् छोराहरू सबैजना एकजना सेक्रेटरी भएर रिटायर भयो सेक्रेटरी आइएएस सेक्रेटरी भएर रिटायर भयो. अर्को चिफ इन्जिनियर अहिले गर्दैछ कान्छा छोरा. जेठा छोरा चाहिँ अल इन्डिया कङ्ग्रेस कमिटीमा जोइन्ट सेक्रेटरी थियो. 2015मा आएर खस्यो डायबिटिज थियो खस्यो. र जेठा ऊ हो माइला रिटायर छ अहिले कान्छा काम गर्दैछ. हिज एडिसनल चिफ इन्जिनियर पावर डिपार्टको छ अहिले गर्दैछ. र एउटा नाति चाहिँ मेरो आर्किटेक्ट गऱ्यो. ठुलो छोराको छोरा चाहिँ आर्किटेक्ट दिल्लीको आर्किटेक्ट स्कुल अफ आर्किटेक्टबाट पास गरेर अहिले के अरे अर्बन डेभलपमेन्टमा मेरो ठुलो नाति चाहिँ हि इज जोइन्ट सेक्रेटरी अर्बन डेभलपमेन्टमा अहिले मसँगै बस्छ यहाँ यही बिल्डिङमा. अनि तपाईँलाई मानिसहरूले भन्ने गर्दछ कि धेरै लामो तपाईँ राजनीतिमा हुनुहुन्थ्यो है अनि श्री बिबी गुरुङ चाहिँ एकजना यस्तो राजनीति हुनुहुन्थ्यो राजनीतिज्ञ हुनुहुन्छ जसले चाहिँ गोबर नसोरिकन दुध खाने मौका पायो धेरैचोटि भन्छ. त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ? होइन मेरो म चाहिँ राजनीतिमा चाहिँ म खुब रस भिजेको थियो मलाई र राजनीति साथसाथमा प्रेस पनि मलाई एकदम मनपर्थ्यो. मैले धेरै किसिमको प्रेसको साथीहरूलाई यहाँ बोलाएँ ल्याएँ. टाइम्स अफ इन्डियाको मान्छेमा पनि आयो इन्डियन एक्सप्रेसको साथीहरूसँग पनि आएँ. मैले हेलमेल गरेँ. मैले जति मैले के अरे पोलिटिक्समा मैले गर्नुपर्ने काम कुरो चाहिँ मैले प्रेसको साथीहरूबाट सिकेँ. मलाई धेरैजनाले मलाई मद्दत गर्यो सघायो र अझै पनि मेरो साथीहरू अहिले मिस्टर परमार भन्ने छ मिस्टर पिके रोय भन्ने छ के अरे अहिले सबै लखनऊमा छ साथीहरू आउँदै गर्छ जाँदै गर्छन् र पत्रकारहरूसँग मेरो साह्रै ठुलो सम्बन्ध छ
सम्बन्ध छ अझै पनि ल लास्टमा के मेसेज दिन चाहनुहुन्छ सिक्किम निवासी सबै जनालाई जनरल मेसेज नॉट पोलिटिकल मेसेज जनरल मेसेज जनरल मेसेज त के हो भने चाहिँ म भन्छु कि सिक्किम एकदमै राम्रो बनिएर जाँदै छ र सबै जना युवा पिँढी पनि सप्रोस अनि सिक्किमको पनि एकदमै भौगोलिक तरिकाले पनि पोलिटिकली पनि सोसियली पनि सिक्किम एकदम अघि बढेर गएको म देख्न चाहन्छु हुन त म एकदमै अब उमेर धेरै पुगिहालेँ धेरै खाएँ तैपनि बाँचुन्जेल चाहिँ म सिक्किमको भलो चाहन्छु सिक्किम फलेको फुलेको अनि सिक्किमको प्रगति भएको म देख्न चाहन्छु एउटा प्रश्न अघि मैले सोध्न बिर्सेँ स्वर्गीय नरबहादुर भण्डारीज्यूसँग तपाईँको जहिले पनि एउटा पोलिटिकल डिफ्रेन्स रह्यो नि है मतभेद रह्यो नि के कारणले गर्दा हो त्यो अब यस्तो थियो नरबहादुर भण्डारी मेरो गाउँको केटा हो म पोलिटिक्स गर्दाखेरि चाहिँ ऊ चाहिँ टिचर थियो यो पनि तपाईँले ख्याल गर्नु मेरो गाउँको स्कुल प्राइमेरी मिडल स्कुलमा आएर हेडमास्टर गऱ्यो र मलाई काका काका भन्थ्यो तर पछि चाहिँ यहाँ छोकेलपट्टि लागेर अनि मसँग टक्कर लिने भयो म पोलिटिक्समा आइसकेको थिएँ ऊ भन्दाखेरि 10 वर्ष अगाडि पोलिटिक्समा आइसकेको थिएँ र मसँग टक्कर लिनुको लागि छोकेले भण्डारीलाई उठायो उठाएर मसँग निकै जुझायो अरू केही पनि थिएन नभए मसँग मेरै गाउँको केटा हो म च्याखुङको ऊ तल 4 किलोमिटर तल मालबासेको हो त्यति मात्रै थियो पोलिटिकल डिफरेन्स बाहिर अरू केही पनि थिएन तर पोलिटिक्समा त म सिनियर हो ओके थ्याङ्क यू सो मच थ्याङ्क यू र उहाँ हुनुहुन्थ्यो भूतपूर्व मुख्यमन्त्री बिबी गुरुङ अनि उहाँले धेरै कुराहरू हामी माझ सेयर गर्नुभएको छ स्पेसली हाम्रो यङ जेनेरेसनहरूको लागि है र आशा छ तपाईँहरूले यो कन्भर्सेसन उहाँसँग धेरै इन्जोय गर्नुभयो होला अनि तपाईँले उहाँलाई मेसेज पनि पठाउन सक्नुहुनेछ आफ्नो ओपिनियन्स पठाउन सक्नुहुनेछ क्यामेरा पर्सन आशिष गुरुङको साथमा निर्मल मङ्गर सिक्किम क्रोनिकलको लागि